याद आउँछ सधैँभरि बसेको तिमी कहाँ। हेलो नमस्ते एभ्रिवान। आजको भिडियोमा भने तपाईहरुलाई मैले यस्तो प्रकारको भिडियो बनाउन सिकाउने छु। हेर्न सक्नुहुन्छ मैले अघि हालेको भिडियोमा अहिले यत्रो भ्युज आइसकेको छ, भाइरल भइसकेको छ। एकदमै राम्रो तरिकाले मिलाएर बनाउनु भयो भने चाहिँ भाइरल हुने सम्भावना रहेको छ। यो एडिट गरेर मात्र हुँदैन, मिलाएर एडिट गर्न जान्ने हो भने भाइरल हुने सम्भावना रहेको छ। त्यसको लागि सुरुमा तपाई प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर VPN सर्च गर्नुपर्ने हुन्छ। VPN चाहिन्छ यसको लागि। VPN बिना गर्नुभयो भने हजुरले 100 चोटि गर्दा पनि नखुल्न सक्ने सम्भावना छ। त्यही भएर सुरुमा तपाईले VPN इन्स्टल गर्नु। ट्रबो VPN एकदम बेस्ट रहेको छ। तपाईहरुले चाहिँ ट्रबोबाट झ्याउ भएको छ भन्नुहुन्छ भने अर्को पनि VPN सर्च गर्न सक्नुहुन्छ। VPN जुन VPN युज गरे पनि त्यस्तै नै हो। अनि सुरुमा गोल आइकनमा क्लिक गरेर जर्मनी सेलेक्ट गर्नुस्। जर्मनी सेलेक्ट गरेपछि माथिको खालीवालामा टच गरेर गर्नुपर्ने हुन्छ, नत्र भने प्यालामा गर्नुभयो भने तपाईसँग कार्ड माग्छ। अनि कनेक्ट भइसकेको छ। कनेक्ट भएपछि एड देखाउँछ, एडलाई काट गर्नुस्। अनि त्यसपछि टिकटक ओपन गर्नुस्। टिकटक ओपन गरेर सर्च बारमा जानुस् र TECHNICAL टेक्निकल CHAASO चासो भनेर सर्च गर्नुस्। हाम्रो युट्युबको नेम सर्च गर्नुस् स्पेस नदिइकन। सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ 3टा आइडी देखाउँछ। तलको हाम्रो युट्युबको लोगो भएको आइडी हो। हेर्न सक्नुहुन्छ मैले बिहान हालेको भिडियो हेर्न सक्नुहुन्छ। 3 घण्टा अगाडि हालेको भिडियोमा त्यति लाइक आइसकेको छ। यो हाम्रो आइडीलाई ओपन गर्नुस्। फलो गर्न मन छ भने फलो गर्नुस्। म ब्याक दिन्छु। हेर्न सक्नुहुन्छ 17K भएको छ मैले भिडियो बनाउँदाखेरि। अनि त्यसपछि तपाईले तल गोल आइकन देख्न सक्नुहुन्छ म्युजिकको, त्यसमा टच गर्नुपर्ने हुन्छ। त्यहाँ टच गरिसकेपछि तपाईले एड टु फेभरेटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले सिम्पली ब्याक गरिदिनुस्। अनि त्यहाँ हेर्न सक्नुहुन्छ क्यापकट एडिटिङ मोड इजी भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुस्। त्यसपछि युज टेम्पलेट क्यापकटमा क्लिक गरिहाल्नुस्, नत्र भने गायब हुन्छ। एकछिन यस्तै देखाउँछ, तपाईले ब्याक नगर्नुस्, आउँछ। VPN लगाइसकेपछि केही प्रब्लम हुन्न। त्यसपछि तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टेम्पलेट यही नै रहेको छ। धेरैले त यसमा भिडियो बनाइसक्नु भएको नि होला, तर चाहिँ राम्रोसँग बनाउन सक्नुभयो भने चाहिँ भाइरल हुने सम्भावना रहेको छ। अनि तपाईको आफ्नो कुन फोटो राम्रोसँग त्यहाँ फिट हुन्छ त्यो विचार गरेर तपाईले गर्न सक्नुहुन्छ। एकचोटिमा भएन भने पनि तपाईले अर्कोचोटि गर्न सक्नुहुन्छ। फोटो फिट हुने फोटोलाई लिएर आउनुहोस्। त्यहाँ ट्याक्क मिल्ने किसिमको फोटोलाई चाहिँ तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। मिलेन भने चाहिँ तपाईले तल फोटो देख्न सक्नुहुन्छ 10 सेकेन्ड भनेर 10.2 सेकेन्ड लेखेको ठाउँमा त्यहाँ क्लिक गरेर एडिटमा क्लिक गरेर क्रप गर्न सक्नुहुन्छ। यताउति ठ्याक्क मिलाउन सक्नुहुन्छ। थोरै तल तानेपछि हेर्न सक्नुहुन्छ यति माथि जान्छ। त्यसरी नै मिलाउन सक्नुहुन्छ। यसरी नै मिल्ने फोटो ल्याउनुस्। अनि त्यसपछि अलिअलि बिग्रेछ भने त्यहाँ क्रपमा गएर गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईले एक्सपोर्टमा क्लिक गरेर एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नुस्। अनि तपाईको लोडिङ लिन्छ। त्यतिन्जेल सब्स्क्राइब र लाइक गर्न पर्छ। तपाईलाई थाहा छँदैछ होला, यहाँ तक हेर्नु भएको छ भने। धेरै त भाग्नुहुन्छ अनि पछि भएन भन्नुहुन्छ, त्यस्तै हो। त्यसपछि डनमा क्लिक गर्नुस्। त्यसपछि डाइरेक्ट तपाईलाई टिकटकमा लिएर जान्छ। टिकटकमा लिएर गइसकेपछि तपाईले अब म्युजिक लगाउनु पर्ने हुन्छ। तपाईले जुन म्युजिक नि लगाउन सक्नुहुन्छ। तपाईले हामीले चाहिँ अघि सेलेक्ट गरेको थियो नि फेभरेटमा राखेको, त्यो चाहिँ म्युजिक लगायो भने भाइरल। मेरोमा चाहिँ यही म्युजिकमा भाइरल भएको छ। आजै खोलेको आइडिया तपाईहरुको लागि भनेर, यही ट्युटोरियल सिकाउनको लागि भनेर खोलेको आइडिया आज नै भाइरल गइदिएको छ त्यो भिडियो। त्यही भएर तपाईले पनि यसरी नै ट्यागहरु लगाएर मेरोमा त्यहाँ ट्यागहरु हेरेर यसरी नै लगाउन सक्नुहुन्छ। भाइरल हुने सम्भावना रहेको छ। आजलाई भने भिडियो यति नै रहेको छ। भिडियो हेर्नुभएकोमा थ्यांक यू। लाइक, कमेन्ट, सब्स्क्राइब, शेयर के गर्ने गर्न सक्नुहुन्छ।